बिहानी को माइलो मौसम छ यो। अब हामी खाङसरतिर लाग्दै छौं। आज हाम्रो मेन टार्गेट टिलिचो बेस क्याम्प हो। अब हामी निक्लिदै छौं यहाँबाट। केटाहरु सबैजना रेडी भइसकेको छ निक्लनलाई। ल केटा लाइन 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 सिधा ल। भेडा निस्यास निस्या भन्न लाग्यो। क्या ल ल। ओ अब हामी सबैजना खाङसर तर्फ लाग्दै छौं। अहिले चाहिँ हामी मनाङमा छौं यहाँ। वे टु थरङला। तर हामी चाहिँ पहिला टिलिचो फर्स्टमा टिलिचोको लागि चाहिँ हामी आज बेस क्याम्पमा गएर बस्छौं र त्यसको लागि पहिला चाहिँ हामी खाङसर पुग्छौं। खाङसरबाट हामी कता खाङसरबाट हामी श्रीखर्क अनि श्रीखर्क पछि चाहिँ हामी बेस क्याम्पमा पुग्नेछौँ। लगभग हामीलाई 7 देखि 8 घन्टा लाग्नेछ। छैन त भ्यू खतरा। ओ यमजी हामी चाहिँ अहिले मनाङ गाउँ छोडेर अलि माथि आइपुगेका छौँ। मनाङ गाउँ सबैको किचनबाट धुवा निस्किरहेको छ चिम्नीबाट। हामी अहिले खाङसर गाउँमा आइपुगेको छौँ। खाङसर फाइनली आफ्टर 2.5 आवर ट्रेक। केटा हो ट्रेक कस्तो हुँदैछ ल भन। अल एडजस्टेड होइन त मेरो पनि खुट्टाको जोइन्ट्सहरू हल्का दुखिरहेको थियो। बट नाउ इट्स ओके होइन। अहिले चाहिँ हामी टिलिचो को बेस क्याम्प जानको लागि पुलमा आइपुगेको छौँ। यो पुलमा अलिकति प्रब्लम रहेछ। अस्ति त्यो के भन्छ ल्यान्डस्लाइड गएको भएर अलिकति प्रब्लम भएको रहेछ जानको लागि। अलि अप्ठ्यारो नै रहेछ। हेर्नुहोस् यो सिधा यहाँबाट गएर यस्तो माथि गएर त्यहाँबाट फेरि यस्तो घुमेर त्यहाँबाट गएर फेरि हामी यसरी माथि चढ्नु पर्दो रहेछ किनकि यो बाटो चाहिँ बन्द रहेछ ब्लक रहेछ यो। अहिले हाम्रो फरेनर गेस्टहरु जाँदै हुनुहुन्छ। यो माथिबाट ढुङ्गा झर्ने सम्भावना अलि धेरै नै छ। त्यही कारणले गर्दाखेरि यहाँको यो बाटो चाहिँ बिग्रेको हो। यो पुलको साइडको बाटो बिग्रेर हाम्रो केटाहरूले यो बाटो कम्प्लिट गर्नको लागि कोसिस गर्दैछन् गइरहेको छन्। त्यसले टेक्नुभन्दा पनि बरु हातले टेकेर जाऊ। अहिले चाहिँ हामी यो ल्यान्डस्लाइड एरियामा आइपुगेका छौँ। यो चाहिँ ल्यान्डस्लाइड एरिया हो यो टिलिचो ट्रेक ट्रेलको। यो चाहिँ त्यो ल्यान्डस्लाइड एरियाको एक भाग सकेपछिको एरिया हो यो। हाम्रो केटाहरु अगाडि लाग्दै छन्। केटाहरु अगाडि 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 जाँदै छन्। त्यहाँ तल छन् केटाहरु। त्यहाँ उहाँ हुनुहुन्छ मिस्टर नोर्मन तामाङ। ल्यान्डस्लाइड एरियामा वक गर्दै हुनुहुन्छ। मजाले इन्जोय लिँदै हुनुहुन्छ। कस्तो महसुस लाग्दैछ दाइ? दामी दामी हो। दामी कस्तो लाग्यो तपाईलाई यो ल्यान्डस्लाइड? डर लाग्यो? ल्यान्डस्लाइड माथि चाहिँ अलि डर लाग्दो छ। अलि त्यो टर्निङमा चाहिँ नत्र भए अरु ठाउँ चाहिँ ठिकै त्यस्तो त छैन। अब भन्नु मिल्दैन हामीले डर लाग्छ लाग्दैन भनेर किनकि अलिकति हावा हुरी आयो भने माथिबाट के खस्नु सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले सकेसम्म चाहिँ यो एरिया चाहिँ हामी अलि छिटो पार गरेको राम्रो। ठिक त्यही भएर हामीले पनि लास्टमा आएर लिएको। हामीले यो भिडियो लिएको देख्दैमा फेरि बिचबिचमा भिडियो नलिनु होला। हामीले चाहिँ यो लास्टमा लिएको हो। हामी चाहिँ अहिले लगभग 4100 मिटर माथि छौं। अझै दाइ एक्सपिरियन्स कस्तो हुँदैछ? एकदम गुड हो, डर पनि लाग्छ चढेको है, सानो बाटो डर पनि लाग्छ। ल हाम्रो सेफ जर्नी है। माथिबाटै हो घोडामै मजा आउँदो रहेछ। कहाँसम्म नि? अब त झोलुङ्गे पुलसम्म मात्रै जान्छ अरे। ए ल ठीक छ ठीक छ, ल ओके ल यो बाटो चाहिँ एकदम खराब छ, पहिरो गइरहेछ, यहाँ माथिबाट ढुङ्गाहरू आइरहेछ अझै। The best thing, give your stick to the farm. Use your hand. Yes. Yes. There is one stone. I see. You keep the middle. You can push it there and pass it. Okay. In the middle there is one stone. It's now it's safe. Yeah, yeah, it's safe. Stop. Otherwise you can do yourself. Wait. Come. It's okay. Bring it back here. Yeah. This is help my. It's a good trick with the hand. Yeah, better to use hand only, yeah. It's the best trick. Das Beste mit dem Stein, linke Hand. You stop? No, it's no. Wait for like 60%. Okay. Und die ist in die rechte Hand, genau. Das ist ein Hudel, right? Ja, you can see where the compass is. Oh, there's one coming here. Yeah, good, hello. ठुलो आइरा छ एकछिन बस। जस्ट स्टे देयर नाउ, जस्ट लाइक वन मिनट मोर। या दिस विक इनिशियल स्टिल बालवा पूरे मुभ भइराछ अझै। Linke Hand, du rutscht auch nicht, ist ja nicht, dass du runterrutscht. Aber da kannst du dich halten mit dem linken Fuß. Jo, da rutscht एकदम गाह्रो रुट हो। Du bist nur mit einem Fuß auf dem Ding. Das ist nicht so schlimm wirklich. आज ल्यान्डस्लाइड भइराछ अहिले। ल्यान्डस्लाइड भएको कारणले गर्दा बगिराछ पुरै। त्यसले गर्दाखेरि अहिले मुभ हुनलाई अलिकति मुस्किल परिराछ सबैलाई। उहाँहरू बल्लताल आइपुग्नु भयो। ल्यान्डस्लाइड एरियाको दुईटा एकदम रिच जोन चाहिँ हामीले कम्प्लिट गरेका छौँ। अब अझै कति होला यो ल्यान्डस्लाइड एरिया चाहिँ, लेट्स सी गाइज। यो चाहिँ ल्यान्डस्लाइड एरिया, तलको चाहिँ मर्स्याङ्दी हो, माथिको अनि यो चाहिँ अन्नपूर्ण थर्ड रे थर्ड हैन के गौरी के भन्छ, खै गौरी के भन्थ्यो, तर अन्नपूर्ण सर्किट भित्रकै हिमालयन हो यो। हामी एकदम नजिकै छौँ यसको, मतलब यही त हो नि। ल आऊ उसको नाम चाहिँ बसन्त नेपाल हो। हामी चाहिँ अहिले ल्यान्डस्लाइड एरियामै छौँ अझै पनि। ल्यान्डस्लाइड एरिया मैले त थोरै होला सम्झेको, धेरै लामो रहेछ। हाम्रो चाहिँ अहिले रेस्ट गर्ने टाइम। असुरी भन्दा पनि गाह्रो, भन्दा पनि सास थकाइ लागेको क्या, त्यसो गाह्रो परेन, सास फेर्न गाह्रो भयो, त्यही भयो उचाले गर्दाखेरि। हामीहरू स्टिल ल्यान्डस्लाइड एरियामै छौँ। क्या खतरा देखिरहेछ, त्यो सबै फ्रिज भएको छ चिसोले गर्दा। Finally, we are near base camp. सबैजना बेस क्याम्प तर्फ लागिदै छन्। हाम्रो पानी पिउने टाइमिङ हामी लगभग बेस क्याम्पको तिलिचो बेस क्याम्पको नजिकै छौँ अहिले। एकदम नजिकै छ यो। Our rest time. We are at TBC. Yeah. मर्स्याङ्दी खोलाको टाउको चाहिँ यही हो होइन। यहाँ एउटा सानो सुरुङ जस्तो रहेछ, टनेल जस्तो, त्यहाँबाट चाहिँ पानी आइरहेछ। हेर्नु त फाइनली हामी बेस क्याम्प आइपुग्यौँ, तिलिचो बेस क्याम्प। ल केटा, वेलकम टु तिलिचो बेस क्याम्प। हामी चाहिँ अहिले तिलिचो बेस क्याम्पको रुममा छौँ। केटा रमाइलो गर्दैछ नि यहाँ। अनि अब यहाँ केटाहरूको भोलि बिहारको लागि प्लानिङ हुँदैछ। ठिकै छ भन्दाखेरि जब तातो पानी खाने टाइमिङ हो। पानी जसले हाल्नु हुन्छ केटा। यो त हाम्रो यहाँको हिटर, अर्ग्यानिक हिटर हो। आगो ताप्दै हुनुहुन्छ, आगो त के अब तातो अगाडि बस्दै हुनुहुन्छ, धेरै चिसो छ अहिले। अहिले बिहानको 6:08 गएको छ। हामी 4470 मिटर माथि उचाइमा छौँ। हामी तिलिचो ट्रेकको ट्रेलमा छौँ अहिले। लगभग हामीले आइस भेटाउन लागिसकेको छ। अब त्यति टाढा छैन, एकदम नजिकै छ। कोही स्केटिङ हान्यो भने म भिडियो सुट गर्छु भने अब केटाले हान्नु खोज्दैन। सनराइज पनि हुने लगभग तर्खरमै छ अहिले, होइन केटा? हाम्रो केटाहरू चाहिँ यहाँ हल्का ज्यान तताउनको लागि हल्का ककटेल बनाइरहेछन्। ज्यान तात्यो नि सके केटाहरूको। धेरै ठाडो रहेछ, धेरै नै ठाडो। बल्ल तल यहाँसम्म आइपुगेको छ। 4620 मिटर पुगेको छ अहिले। तल अर्को टिमहरू आउँदैछन् अझै। हाम्रो 4जना ग्रुपहरू चाहिँ उता गइसकेका छन्, माथि पुगिसकेका छन् तिनीहरू। यहाँबाट तिलिचो लेक 35 मिनट हो। यहाँबाट तिलिचो लेक पुरै आइस छ। हामी माथि ठाडो उकालो चढिसकेपछि सबै यस्तै बाटो आउँछ। अनि यसमा हरेक बाटोमा यस्तो एउटा वाइट र ब्लू कलरको एउटा पोलहरू राखेको रहेछ, हरेक बाटोमा राखेको छ कि बाटो नछुटियोस् नभुलोस् भनेर। पुरै थाकिसकेको छु, एकदम लोत भएको छ थाकेर। अहिले यहाँ माथि घाम लागेर चाहिँ हल्का सास आएको छ हामीलाई। फाइनली तिलिचो लेक आइपुग्यौ। धेरै चिसो छ, लास्ट जाडो छ भने यहाँ चाहिँ अक्सिजनको अलिक कमी छ होइन, जाडो छ अलिकति केयरफुल भएर हिँड्नु होला, चिप्लो छैन। अनि अब के हो यो पुरै भिरालो छ त यार, पुरै भिरालो छ त। यहाँबाट फोन कसै नि वर्ल्डको हाइएस्ट तिलिचो, वर्ल्डको हाइएस्ट लेक हो नि त यो। 2019 मा चाहिँ कान्जी सारा हर्ने नै मनाङ के भन्ने अरे के सर भएको भने 2019 सम्मको लास्टै चिसो भयो यार। यस्तो या म नक्सुन खानु न एकचोटी, हात झर्ला जस्तो भयो, हात झर्ला जस्तो भयो। लेक पनि हेर्दै हालौँ न। खै त तिमीहरु अनि डाइभ हान्ने भने हैन, हान्नु भनेको यहाँ छाय रहेन छ किन पर जाऊ भनेको, प्लास्टिक टाइम लाग्नु नि जाको ए वहाँ पर। हजुर यहाँबाट तल मिल्दैन। वा खतरा छ है लेक त। ओ माई गॉड, नाउ वी आर इन तिलिचो लेक। ये उड्न नसकेको क्या अब त्यो केटा नसके। Where are you now? I'm currently at Tilicho Lake at the height of 4960, and I'm very happy that I'm in the lap of mountains. I feel so grateful, and I hope to see more wondrous heavens like this in near future. And I hope God will give me enough strength. The field right now is very marvelous as the magnificent Tilicho Lake lies up ahead us, and the majestic mountains. They have been smiling at us with those white snow-capped faces. And I'm really happy, and I'm thankful that I got brothers in between. It was actually full squad, but from Besisar with our Norman Dai and the squad, it was the group of 8 squad, and it was such a wonderful trek, and we made it, and I'm very happy, yo. So I hope you guys will someday visit Tilicho because it's a really wonderful place. Please do come to Tilicho. Ekdam zor awas गरिरहेको छ अहिले त, so better to move from here हैन। यस्तो ठाउँमा त बस्नु हुन्न, धेरै बस्नु हुन्न। त्यसले आओ आओ आओ, त्यति नै हो ल। सबैजना तिलिचोबाट फर्किँदैछन् अहिले। यो चाहिँ मर्सन्दीको मूल हो, मर्सन्दी खोलाको मूल। हाम्रो 8 जनाबाट 4 जना अब यहाँबाट बिदा हुँदैछन्। अहिले चाहिँ हामी तिलिचो बेस क्याम्पमा छौँ। ल है केटा, बेस्ट अफ लक and have a safe journey. Eta focus, eta focus, eta focus, la la la. Camera sab eta focus.